नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। केही दिन बढेको बजारमा आज सेलर हाबी, वान क्यान्डल सेल कुर्दै लगानीकर्ता। विश्लेषक भन्छन् आत्तिनु पर्दैन। सार्वजनिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्डमा संशोधन गर्दै गभर्नर बन्ने उमेरको सीमा हटाइयो। पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई गभर्नर बनाउने बाटो खुलेको चर्चा। नेप्सेको प्रमुख कार्यकारी अधिकृत पदमा चुडामणि चापागाई नियुक्त। नारद कुमार लुइटेललाई मुख्य सचिवबाट प्रमाणित नभएपछि नयाँ व्यक्ति छनौट। र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालको स्थानीय बजारमा पनि त्यसको प्रत्यक्ष प्रभाव। मूल्य हालसम्मकै उच्च, बढ्ने क्रम जारी रहन सक्ने अनुमान। शेयर बजार जोखिमको क्षेत्र हो, सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। केही दिन बढेको नेपाली शेयर बजारमा आज भने दोहोरो अङ्कको गिरावट देखिएको छ। लगानीकर्ताहरूले यति बेला वान क्यान्डलको सेल कुरिरहेको विश्लेषण गरिएको छ भने कतिपय विश्लेषकले भने यति बेला बजार अब बढ्न सक्ने अनुमान समेत गरेका छन्। एक रिपोर्ट। मंगलबार नेप्से परिसूचकमा गिरावट आएको छ। साताको दोस्रो कारोबार दिन बजार 16.95 अङ्क घटेर 2667.17 बिन्दुमा बन्द भएको छ। यसअघि लगातार 3 दिन बढेको बजारमा अल्पकालीन लगानीकर्ताहरूले नाफा सुरक्षित गरेपछि करेक्सन देखिएको विश्लेषकहरू बताउँछन्। सेन्सिटिभ इन्डेक्स 3.57 अङ्क, फ्लोट इन्डेक्स 1.47 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.06 अङ्कले घटेको छ। कारोबार कम्पनी यस दिन घटेको छ। आइतबार 7 अर्ब 50 करोड रुपियाँको शेयर किनबेच भएको बजारमा मंगलबार 5 अर्ब 79 करोड 77 लाख रुपियाँको मात्रै कारोबार भएको छ। कुल 320 कम्पनीका 1 करोड 6 लाख 70 हजार किता शेयर 56,548 पटक किनबेच भएका छन्। यस दिन गार्डियन माइक्रो लाइफ इन्स्योरेन्सको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। कम्पनीले 100% हकप्रदक शेयर जारी गर्ने घोषणापछि शेयर मूल्य 234 रुपियाँ 50 पैसा बढेर 2,579.80 रुपियाँमा बन्द भएको छ। त्यस्तै राधे विद्युत, सयपत्री हाइड्रो पावर र विशाल बजार कम्पनीको शेयर मूल्य 4% भन्दा बढी उकालो लागेको छ। तर गुराँस लघुवित्तको शेयर भने 5.56%ले ओह्रालो लागेर सर्वाधिक घट्नेमा परेको छ। कारोबार रकममा हिमालयन रि इन्स्योरेन्स शीर्ष स्थानमा रह्यो। यस कम्पनीको 64 करोड 25 लाख रुपियाँको शेयर किनबेच भएको छ। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 45 करोड र सिइडिबी होल्डिङ्सको 28 करोड रुपियाँको कारोबार भएको छ। 13 उपसमूह मध्ये 12 वटाको परिसूचक घटेको छ। व्यापार उपसमूहको परिसूचक 3.80% बढेको छ भने वित्त उपसमूहको परिसूचक 1.84%ले सबैभन्दा धेरै घटेको छ। होटल तथा पर्यटन, लघुवित्त र अन्य उपसमूहको परिसूचक पनि 1% भन्दा बढीले तल झरेको छ। पछिल्लो समय बजारमा उतार चढाव देखिएको छ। 3 दिनमा 110.38 अङ्क माथि गएको बजार मंगलबार भने तल झरेको हो। साना लगानीकर्ताहरूले छोटो अवधिको नाफा बुक गरेको हुन सक्ने अनुमान छ। बजारमा सानो मुनाफामा पनि बिक्री गर्ने प्रवृत्ति सामान्य मानिन्छ। लामो समयको ओह्रालो यात्रापछि बजार अब उकालो लाग्ने अपेक्षा धेरैको छ। तर राजनीतिक अस्थिरता र राष्ट्र बैंकको नेतृत्व सम्बन्धी अनिश्चितताले लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छन्। बैंकहरूमा तरलता बढेको र ब्याजदर सस्तो भएको अवस्थाले बजारलाई केही सहयोग गर्ने अपेक्षा छ। लगानीका लागि यो समय अवसरको रूपमा पनि हेरिएको छ। कम्पनीहरूको शेयर मूल्य सस्तो भएको र बलियो आधार भएका कम्पनीहरूमा लगानी गर्दा भविष्यमा फाइदा लिन सक्ने सम्भावना रहेको जानकारहरू बताउँछन्। ब्याज दर, अर्थतन्त्रको अवस्था र सरकारी नीतिले बजारको दिशा निर्धारण गर्ने भएकाले यी पक्षमा ध्यान दिनुपर्ने सुझाव छ। प्राविधिक रूपमा बजार त्यस्तो स्ट्रङ नदेखिएको दावी गरिएको छ। लोअर लोबाट बढेको बजारमा लोअर हाईको प्रतीक्षामा लगानीकर्ता बसेका छन्। अब बजारमा नजिकको रेजिस्टेन्स 2730 देखि 2740 रहेको छ। बजार पोजिटिभ हुन 2580 भन्दा तल झर्न नहुने बताइएको छ। लगातारको बजार बढाएपछि पुलब्याक हुने चान्स रहेको दावी केही विश्लेषकले गरेका छन्। त्यस्तै छोटो समयमा बेच्ने ट्रेडरको लागि भने वान क्यान्डल सेल कुर्नुपर्ने दावी गरिएको छ। आज इन्ट्राडेमा वान क्यान्डलले सेल दिए पनि बन्द हुँदा सकारात्मक भएको दावी गरिएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। सार्वजनिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी मापदण्ड परिवर्तन गरेसँगै गभर्नरको नयाँ खेल सुरु भएको विश्लेषण गरिएको छ।
उमेर हदको सीमा हटाएपछि गभर्नर को बन्ने चर्चा चुलिएको छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको प्रक्रिया चलिरहँदा अर्थ मन्त्रालयले एउटा अप्रत्याशित कदम चालेको छ। सार्वजनिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्डमा संशोधन गर्दै गभर्नर बन्ने उमेरको सीमा हटाइएको छ। यो निर्णय गत 27 फागुनमा भएको र सोमबार औपचारिक रूपमा सार्वजनिक गरिएको मन्त्रालय स्रोतले जनाएको छ। पहिले गभर्नरका लागि 30 देखि 65 वर्षसम्मको उमेर तोकिएको थियो। अब यो बाध्यता हटेसँगै 65 वर्ष नागेका व्यक्तिहरू पनि यो पदका लागि योग्य ठहरिने भएका छन्। यो परिवर्तनले डाक्टर रविन्द्र पाण्डे र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई गभर्नर बनाउने बाटो खुलेको चर्चा सुरु भएको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले गभर्नरका लागि आफ्ना उम्मेदवारहरूको सूची तयार पारेका छन्। काङ्ग्रेसबाट ज्ञानेन्द्र ढुङ्गाना, गुणाकर भट्ट, केवल भण्डारी र रविन्द्र पाण्डे चर्चामा छन् भने एमालेबाट निलम ढुङ्गाना तिमिल सिन्हा, प्रकाश श्रेष्ठ, बमबहादुर मिश्र र अशोक शेरचनको नाम अघि सारिएको बुझिएको छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले छेत्रीलाई अगाडि बढाउन चाहेको र यसमा स्वार्थ समूहको हात रहेको आरोप उठ्न थालेको छ। अहिले देशको अर्थतन्त्र कमजोर बन्दै गएको र सर्वसाधारणमा निराशा छाएको समयमा राष्ट्र बैंकको नेतृत्वमा विज्ञ र सक्षम व्यक्ति आउनुपर्ने आवाज उठिरहेको छ। तर सत्ताको प्रभावमा गैर विज्ञ व्यक्तिलाई गभर्नर बनाउन खोजिएको भन्दै आलोचना सुरु भएको छ। अर्थविदहरूले यस्तो नियुक्तिले दीर्घकालीन रूपमा आर्थिक स्थायित्वमा ठूलो धक्का लाग्न सक्ने चेतावनी दिएका छन्। गभर्नर नियुक्तिका लागि अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा सिफारिस समिति गठन भएको छ। समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थशास्त्री डाक्टर विश्व पौडेल सदस्य छन्। यो समितिले 3 जनाको नाम प्रस्ताव गर्नेछ, जसमध्ये 1 जना मन्त्री परिषदबाट गभर्नर बन्नेछन्। तर सत्तारूढ दलहरूबीच सहमति नजुट्दा सोमबारसम्म कुनै टुङ्गो लाग्न सकेको छैन। राष्ट्र बैंकका सञ्चालक पाण्डेलाई देउवाले सुरुमा समर्थन गरेको देखिए पनि पछिल्लो समय छेत्रीको नाम अगाडि आएको छ। छेत्रीको विगत विभाजित छ। उनी 2074मा 3 महिनाका लागि मुख्य सचिव बनेका थिए र ऊर्जा सचिव रहँदा राजनीतिक पहुँचको दुरुपयोग गरेको आरोप लागेको थियो। यता पाण्डेलाई रोक्न प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले पनि भूमिका खेलेको चर्चा छ। यो नयाँ मापदण्डले गभर्नर सहित अर्थ मन्त्रालय अन्तर्गतका 15 निकायमा प्रभाव पार्ने बताइएको छ। उमेर सीमा हटाउनुको पछाडि विशिष्ट व्यक्तिलाई फाइदा पुर्याउने उद्देश्य रहेको आशंका धेरैले गरेका छन्। मन्त्रालयले भने यो परिवर्तनलाई नियमित प्रक्रियाको हिस्सा भनेको छ। सोमबार मन्त्री परिषद बैठकमा गभर्नर नियुक्तिको विषय टुङ्गो लगाउने प्रयास भए पनि दलहरूबीच भागबण्डा नमिल्दा निर्णय हुन सकेन। अर्थतन्त्रको संवेदनशील समयमा राष्ट्र बैंकको नेतृत्व कस्तो हुन्छ भन्ने चासो सबैतिर बढेको छ। सत्ताको दबावमा हुने नियुक्तिले राष्ट्रको आर्थिक भविष्य जोखिममा पर्न सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको सिइओमा चुडामणि चापागाई नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले झापाका चापागाईलाई सिइओमा नियुक्त गर्ने निर्णय गरेको हो। चापागाईले लामो समय सानीमा बैंकमा काम गरेका थिए र हाल सानीमा रिलायन्स लाइफ इन्सुरेन्समा डेपुटी जनरल म्यानेजरको रूपमा कार्यरत थिए। यसअघि नारद कुमार लुइटेललाई नेप्सेको सिइओमा नियुक्त गर्ने निर्णय भए पनि मुख्य सचिवबाट प्रमाणित नभएपछि मन्त्री परिषदले नयाँ नियुक्त गरेको हो। पर्यटन व्यवसायी समेत रहेका लुइटेलको नाम सिफारिस गर्दा विवाद हुन सक्ने देखिएपछि सरकार पछि हटेको बताइएको छ। माघ 25 गतेदेखि रिक्त रहेको पदमा अन्ततः चापागाईलाई नियुक्त गरिएको छ। उनले आजैदेखि कार्यभार समेत सम्हालेका छन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालको स्थानीय बजारमा समेत त्यसको प्रत्यक्ष प्रभाव परेको छ। पछिल्ला 4 दिनदेखि पहेँलो धातुको मूल्य निरन्तर उकालो लागिरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार प्रति तोला 1,77,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य मङ्गलबार तोलामा 1,800 रुपियाँले बढेर 1,79,700 रुपियाँ पुगेको छ। यता चाँदीको मूल्य भने आज स्थिर छ। महासङ्घले आज चाँदीको मूल्य प्रति तोला 2,035 रुपियाँ निर्धारण गरेको जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य हाल प्रति औँस 3,140 अमेरिकी डलरमा कारोबार भइरहेको छ। विज्ञहरूका अनुसार अमेरिकी डलरको मूल्यमा निरन्तर वृद्धि, आन्तरिक माग व्यवस्थापन र अन्य आर्थिक कारणले स्थानीय बजारमा सुनको मूल्य हरेक दिन बढिरहेको हो। बजार विश्लेषकहरूले आगामी दिनमा पनि यो क्रम जारी रहन सक्ने अनुमान गरेका छन्। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। केही दिन बढेको बजारमा आज सेलर हाबी, 1 क्यान्डल सेल कुर्दै लगानीकर्ता। विश्लेषक भन्छन्
आत्तिनु पर्दैन। सार्वजनिक निकायका पदाधिकारी नियुक्ति सम्बन्धी मापदण्डमा संशोधन गर्दै गभर्नर बन्ने उमेरको सीमा हटाइयो। पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई गभर्नर बनाउने बाटो खुलेको चर्चा। नेप्सेको प्रमुख कार्यकारी अधिकृत पदमा चुडामणि चापागाई नियुक्त। नारद कुमार लुइटेललाई मुख्य सचिवबाट प्रमाणित नभएपछि नयाँ व्यक्ति छनौट। र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालको स्थानीय बजारमा पनि त्यसको प्रत्यक्ष प्रभाव। मूल्य हालसम्मकै उच्च, बढ्ने क्रम जारी रहन सक्ने अनुमान। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार। शेयर बजार जोखिमको क्षेत्र हो, सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।